नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आचार संहिता कार्यान्वयनमा आयोग कडा बन्दै माधव नेपाललाई कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरीलाई पत्र। लोकतन्त्र विरोधी कदम भएको नेकपा एसको आरोप। प्राइम टेलिभिजनको मङ्सिर 4 महासंग्राम मधेसमा जारी। उम्मेद्वार प्रति मतदाताको चर्को आक्रोश। नागरिकताको विषय प्रमुख सरोकार। उम्मेद्वारलाई रोषपूर्ण खबरदारी। मन्त्री चौधरीको कार्यकक्षको दुरुपयोग गर्नेको खुलासा। कमेरेटर आयोजनामा परेको हुकुम। फार्मास्युटिकल्सको 38 आना जग्गा फिर्ता गर्न पिएर बिचौलियाको चलखेल। प्लास्टिक जन्य फूल आयातमा प्रतिबन्ध लागे पनि बजारमा छ्यापछ्याप्ती। साना व्यवसायी भन्दा मुख्य व्यापारीलाई कारबाहीको चेतावनी। बिक्री वितरणमा रोक। नेपाल राष्ट्र बैंकको टक्सार विभागमा सुन र चाँदीका असर्फी खरिद गर्नेको भिड। हरेक खरिदकर्तालाई खाली हात नफर्काउने गरी बिक्रीको व्यवस्था। मलेसियामा आगामी मङ्सिर 3 गते आम निर्वाचन हुने। राजनीतिक अनिश्चितता अन्त्य नभएपछि संसद विघटन गरेर निर्वाचनका लागि मिति तोकियो। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। 172 स्वर्ण जितेको आर्मीको पोल्टमा ट्रफी। पुरुष फुटबलको उपाधि एपीएफलाई। अब प्राइम न्यूज विस्तारमा। काठमाडौँ क्षेत्र नम्बर 2 मा हरेक निर्वाचनमा सडक निर्माण एवं स्तर उन्नति एजेन्डामा पर्ने गर्छ। 2074 सालमा तत्कालीन एमालेबाट निर्वाचित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि त्यस क्षेत्रमा बाटोलाई प्राथमिकतामा राखेका थिए। तर 5 वर्ष बित्दा पनि त्यस क्षेत्रमा सडक निर्माण एवं स्तरोन्नतिको काम प्रभावकारी रूपमा भएको छैन, जसका कारण त्यस क्षेत्रका नागरिकले शास्ति खेपिरहनु परेको छ। एक रिपोर्ट। नेताहरूले निर्वाचनको बेलामा आम नागरिकलाई विभिन्न प्रतिबद्धताहरू दिने गर्छन् र त्यही प्रतिबद्धता पूरा हुन्छ कि भन्ने झिनो आशामा आम नागरिकले आफ्नो बहुमत दिएर नेताहरूलाई विजय बनाउँछन्। तर सत्तामा पुगिसकेपछि नेताहरू जनताको घरमा फर्किँदैनन्। आफ्नो कार्यकाल सकिन्छ र फेरि निर्वाचन आएर आम नागरिकको घर घरमा भोट माग्नुपर्ने दिन आउँछ। भोट माग्नुपर्ने दिनमा जनताको अवस्था भने उस्तै हुन्छ। हो त्यस्तै भएको छ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा। यति बेला हामी काठमाडौँको शङ्करापुर नगरपालिकामा छौँ र यहाँको बाटोको अवस्था निकै नाजुक छ। यो सडक भएर आम नागरिकलाई आवत जावत गर्न निकै शास्ति भइरहेको छ। काठमाडौँ 2 मा पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमालेका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विजय हासिल गरेका थिए। चुनावमा हुमिँदै गर्दा उनले काठमाडौँ 2 भित्रको सडक निर्माण गरेरै छाड्ने भन्दै मतदाता सामु आश्वासन बाँडेका थिए। तर निर्वाचित भई 5 वर्ष बित्दा पनि नेपालले देखाएको आशा अनुरूप सडक निर्माण नभएको मतदाताको गुनासो छ। बाटो यस्तो छ, नेताहरूले यस्तो गर्नु भएको छ, तर जितेर हाम्रो माधव कुमार नेपाल यहाँ यो ठाउँ छोडेर अर्को ठाउँ जानु भइसक्यो। तर हाम्रो हालत यस्तो छ, हस्पिटल लान गाह्रो छ। यहाँ बाटोमा धुलो उडेर हैरान छ। नेताहरू सबले बाटो बिगारेर आफ्नो ज्यान बनाइसके। हामी जनतालाई दुःख दिएर हैरान छ। कतै सडक नै निर्माण हुन सकेका छैनन् त कतै निर्माण सुरु भएका सडकहरू पनि समय सीमाभित्र सम्पन्न हुन सकिरहेका छैनन्। किन भन्दाखेरि हाम्रो यो बाटो चाहिँ अब यो चाबेल साँखु बाटो चाहिँ उहाँको त्यो निर्वाचन लगत्तै काम सुरु गर्ने भनेर गरेको, अहिलेसम्म पनि सम्पन्न हुन सकेन। त्यसको बिचमा पनि उहाँ यता आउँदा पनि विभिन्न जनताहरूले चाहिँ माधव नेपालले काम गर्नु भएन भनेर चाहिँ विरोधहरू पनि गरे, उहाँलाई खबरदारी पनि गरे, र पनि अझसम्म पनि सम्पन्न भएको छैन। धेरै छ बाटो एकचोटि बन्नुपर्ने। अब 72 सालमा बन्न सुरु गरेको बाटो अहिलेसम्म बन्न सकेको छैन। अहिले काठमाडौँ 2 मा सत्तारूढ गठबन्धनबाट ओन्सरी घरती, नेकपा एमालेबाट मणिराम फुयाल यस्तै राप्रपाबाट कुन्तीदेवी पोखरेल चुनावी मैदानमा उत्रिएका छन्। उनीहरूले पनि अघिल्ला वर्षका उम्मेद्वार सरह सडकलाई प्राथमिकतामा राखेका छन्। मैले भर्खर मात्रै सार्वजनिक रूपमा बोलेको छु। यहाँको बाटो घाटो, बिजुली, पानी, ढल एवं प्रकारले यहाँभित्र विशेष प्रकारका एकदमै महत्त्वपूर्ण सम्पदाहरू पनि छन्।
साखु सहर साली नदी एवं प्रकारले शङ्खरापुरलाई चाहिँ साइकलको एउटा ट्र्याकमा समेट्ने कुरा र त्यसपछि यो चाहिँ यति सुन्दर चाहिँ ठाउँ छ जहाँ चाहिँ भ्यालीबाट हामी चाहिँ प्रत्येक ठाउँमा चाहिँ हामी चाहिँ एकदमै रमाइलो गरेर बस्न सक्छौँ। कैयौँ नेतालाई अभिमत दिएर निर्वाचनमा जिताएर पठाउँदा पनि काठमाडौँ 2 अझै साखु क्षेत्रका मतदाताले कालोपत्रे सडकको मुहार देख्न पाएका छैनन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा होमिँदै गर्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले विभिन्न एजेन्डाहरू दिएका थिए। उनको एजेन्डामध्ये प्रमुख एजेन्डा यो पनि थियो कि साँखुको सडक निर्माण गर्ने। तर 5 वर्ष बित्यो, उनले जनतामाझ दिएको सो प्रतिबद्धता मात्र झुटो आश्वासनमा सीमित भइसकेको छ। अहिले यो सडकको अवस्था 5 वर्ष पहिलेकै जस्तो छ। उस्तै धुलाम्बे, उस्तै खाडलले भरिपूर्ण। आउँदो मङ्सिर 4 का उम्मेदवारहरूले पनि सडकलाई प्राथमिकतामा राखेका छन्। उनीहरूले आफ्नो कार्यकालमा सडक बनाउँछन् या आश्वासनमा मात्रै सीमित राख्छन्, त्यसका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ। झुटा आश्वासन देखाएर नेताहरूले कहिलेसम्म निर्वाचनको मत आफ्नो पोल्टामा पार्ने? नेताहरूको यस्तो गतिविधिले मतदाताहरू आजित भइसकेका छन्। क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। निर्वाचन मिति नजिकै गर्दा प्राइम टेलिभिजनको टिम यति बेला मङ्सिर 4 महासंग्राम लिएर मधेसका जिल्लाहरूमा उम्मेद्वार र मतदाता बीचको प्रत्यक्ष साक्षात्कारमा व्यस्त छ। सार्वजनिक बहसमा मतदाताको तीव्र आक्रोश देखिन्छ भने उम्मेद्वार रक्षात्मक अवस्थामा रहेका छन्। एक रिपोर्ट। प्राइम टेलिभिजनले बिहिबार बिहान धनुषा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वारहरूलाई मतदाता समक्ष राखेर मङ्सिर 4 महासंग्राम बहस गर्यो। मतदाताको आक्रोश यतिसम्म थामी नसक्नु थियो कि सुरक्षाकर्मी परिचालन गर्नुपर्ने स्थिति आयो। पटक पटक मन्त्री भइसकेका मधेसका स्थापित नेता अनिल कुमार झालाई आफू मधेस आन्दोलनको एक योद्धा भएको बताउने मतदाताले समानुपातिको सूचीमा नेताका आशीर्वादलाई मात्र राखेको, शहीद परिवारलाई उपेक्षा गरेको भन्दै यसरी आक्रोश पोखे। समानुपातिक र समावेशी अवधारणाको अन्तर्गत अहिलेसम्म कतिवटा शहीद परिवारले उहाँको पार्टीबाट समानुपातिकमा पर्नु भएको छ। केही स्थानीयले मधेस सरकारले पनि भ्रष्टाचार गरेको भन्दै बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भ्रष्टाचार भएको भन्दै आक्रोश पोखे। सिगरेट फैक्ट्री में गलसी आगे सिगरेट फैक्ट्री के बनावे कर नहीं रहा है, जो हजारों हजार ही बना लिए जब ऐसे नहीं कहा कहीं अपने आखिर परिवार के बने लाग आन्दोलनकारी भजा के सब मधेसवादी नेता बोले। जसपा एमाले गठबन्धनबाट उम्मेद्वार बनेकी जुली कुमारी महतोले आफूलाई मत दिन मन नलागे नदिन यसरी आग्रह गरिन्। यदि मैले काम गरेको छैन भने तपाईहरु मलाई भोट नदिनुस्, यदि मैले काम गरेको छु भने मलाई भोट दिनुस्, म जनताको उम्मेदवारी हो। मतदाताको आक्रोश सुनेपछि रौतहट छोडेर धनुषा आएका झाले मधेस आन्दोलनमा शहीद भएका परिवारलाई बेवास्ता नगरेको जिकिर गरे। दोस्रो चोटि अहिले चुनाव भइरहेको छ। यसमा यही जिल्लाको शहीद सञ्जय चौधरीकी बहिनी ममता चौधरीको नाउँ हाम्रो लिस्टमा छ। एकजना मतदाताले त मिडिया पनि पूर्वाग्राही भएको आरोप लगाए। संसार जगत यदि इमानदार छ भने कुनै नेता कुनै मन्त्री भ्रष्टाचार गर्न सक्दैन, तर हाम्रो देशको संसार जगत, हाम्रो देशको राष्ट्रिय मिडियादेखि स्थानीय मिडियासम्म पार्टीगत कित्तामा विभाजन भएको छ। त्यसको जवाफमा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले प्राइम टेलिभिजन जनताको टेलिभिजन भएको र आफूले जनताको मुद्दा उठाएको बताए। हामी सञ्चारकर्मीहरू नभएको भए, हामी सञ्चारकर्मीहरू एजेन्डा उठा नगरेको भए नेपाल भनेको छ नि भ्रष्टहरूको मुलुकमा छ नि सबैभन्दा बढी भ्रष्टाचारीहरूको मुलुक हुन्थ्यो। सञ्चारकर्मीले जहिले पनि भ्रष्टाचारीहरूको बारेमा बोलेको छ, सुशासनको बारेमा बोलेको छ। हामी कसम खान्छौँ, हामी कुनै पार्टीमा छैनौँ, ऋषि धमला जनताको मान्छौँ। यस्तै बहसमा नेकपा एकीकृत समाजवादी नेता रामचन्द्र झा र नेकपा एमालेका नेता उमाशंकर अर्गरियाले आफ्नो मुद्दा अघि सारेका थिए। डिजाइन राम्रो बनाउन सकेन, डिजाइन गराउन सकेन, ऊ दोषी हो। दोषी को? म त बजेट इनिसिएट गराएर काम गराएँ, अनि दोषी त मतलब जो त्यसपछिको प्रतिनिधित्व गरे ऊ दोषी हो। किन गराउन सकेन? चुनाव जितेको एउटै आधार हो मेरो इमानदारिता, भ्रष्टाचार विरुद्धको लडाई।
अर्को कुरा के छ कि 40 वर्षमा हुन नसक्ने काम अहिले धनुषा क्षेत्र नम्बर 2 मा केन्द्र सरकारबाट भएको धेरै उपलब्धिहरू छ, धेरै विकास निर्माणका कामहरू छन्। यहाँबाट जनकपुरबाट सघारा जानको लागि 4 घण्टा लाग्थ्यो, यहाँबाट सिंहही मरान जानको लागि 4 घण्टा लाग्थ्यो। यो 5 वर्षको उपलब्धि हो हाम्रो। झापाबाट सुरु भएको मङ्सिर 4 महासंग्राम देशव्यापी रूपमा मतदाता सामु पुगेर स्थानीय एजेन्डा उजागर गर्ने अभियानमा प्राइम टेलिभिजनले बहस गर्दै आएको छ। मधेसका धेरै जिल्लाहरूमा निर्वाचन महासंग्राम अन्तर्गतको बहस भइसकेको छ, तर आम जनता भने कामभन्दा कुरा बढी भएको र विकासका नाममा कुनै पनि काम नभएको गुनासो गर्दै आएका छन्। निर्वाचन नजिकिँदै गर्दा उम्मेदवारहरू मत माग्न व्यस्त छन् भने निर्वाचन आयोग पनि तयारीमा जोडतोडले लागिरहेको छ। चुनावका बेला पटक पटक उठ्ने गर्छ आचार संहिता उल्लङ्घनको विषय। यस पटकको निर्वाचनमा आयोग अलि कडा रूपमा प्रस्तुत हुन खोजेको देखिएको छ। आज मात्रै आयोगले आचार संहिता उल्लङ्घन अभियोगमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कारबाही गर्न प्रहरीलाई आग्रह गरेको छ। एक रिपोर्ट। निर्वाचन आचार संहिता देखाउने दाँत मात्र भएको भन्दै आयोगको आलोचना हुने गर्छ। हुन पनि विगतका निर्वाचनमा आयोग र उम्मेद्वारहरूबीच आचार संहिता उल्लङ्घनको विषय त रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्नेमा मात्रै सीमित भएको देखिन्थ्यो। यसपटक भने आयोग प्रस्तुत हुन खोजेको जस्तो देखिएको छ। चुनावी प्रचार प्रसारका क्रममा रौतहट क्षेत्र नम्बर 1 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले फ्री भिसा फ्री टिकटको विषय आलोचित बनेको थियो। उनले मतदाता सामु यस्तो आश्वासन बाँडेका थिए। बेटा बेटी के रोजगारी की बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के फ्री वीसा फ्री टिकट। फ्री के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमाडौँ में तालिम मिलते हैं। यस अघि नै प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणाले मत माग्ने क्रममा मतदाता सामु देउवालाई जिताए फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिने आश्वासन दिएको भन्दै आलोचना भएको थियो। अस्ति न पनि यहाँबाट 400 भन्दा धेरै महिला युवाहरू रोजगारमा गए फ्री भिसा फ्री टिकटमा। यस्तो स्किमहरू नेपालमा आउँछन्, तर यहाँ कसरी ल्याउने भन्नेमा चाहिँ मैले पहल गर्छु। सत्तारूढ गठबन्धन दलका जिम्मेवार नेताबाट मतदाता प्रभावित गर्ने अभिव्यक्ति आएको भन्दै गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले राणा र नेपाललाई कारबाहीको माग गरेका थिए। फ्री में वीसा मिली, फ्री में टिकटों मिल जाए। फ्री का मतलब बिना ढेउआ के वहाँ सबके मिल जाए। भाषण गर्दै गरेका सुनेको। अनि उनीहरूलाई भोट दिनेलाई मात्रै कि सबैलाई? सबैलाई हो भने किन भन्न पर्यो त? राणा र नेपालको अभिव्यक्ति आयोगले असोज 12 गते लागू गरेको निर्वाचन आचार संहिता विपरीत भएको ओलीको जिकिर थियो। यही सामग्रीलाई आधार मानेर निर्वाचन आयोगले तत्काल नै कदम चाल्यो। बिहीबार नै माधव नेपाललाई स्पष्टीकरणको लागि पत्र काट्यो र स्पष्टीकरण नआउँदै जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेर कारबाही प्रक्रिया अगाडि बढाउन आयोगले आग्रह गरेको छ। आयोगलाई प्राप्त श्रव्य दृश्य सामग्रीका आधारमा उक्त अभिव्यक्ति नेपालकै रहेको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एकातिर स्वदेशमै रोजगारी उत्पादनमा वृद्धि लगायतका बाचा गर्ने अनि अर्कोतिर स्वदेश नभई विदेशमा युवा बेच्न खोज्ने प्रवृत्ति नेताहरूमा देखिएको छ। अझै चुनावको मुखमा विभिन्न प्रलोभनमा पार्ने झुटो आश्वासन बाँड्न नहुने आचार संहितामा उल्लेख छ। त्यही आचार संहितामा उल्लेख भएका दफाहरूलाई आधार मानेर आयोगले कारबाही प्रक्रिया अगाडि बढाएको हो। यदि यी बाहेक अन्य व्यक्तिले पनि आचार संहिता उल्लङ्घन गरेको भए कारबाही गर्ने आयोगले जनाएको छ। पूर्व प्रधानमन्त्री मन्त्री लगायतका जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, निर्वाचनको सन्दर्भमा उहाँहरू उम्मेदवार मात्रै चिन्छ, पदीय हैसियतले आयोगले चिन्दैन। त्यसो भएको हुनाले तपाईँलाई प्रष्ट रूपमा के भनौँ, आचार संहिताको कुनै पनि दफा उपदफा उल्लङ्घन भयो भने अथवा उल्लङ्घन गर्ने प्रयास गरियो भने यो कारबाहीको विषय बन्छ र आयोगमा उजुरी परेको पनि छ। यो विषयमा मसिनोसँग छानबिन गरिराखेका पनि छ र टड्कारो रूपमा तपाईँले देखिने गरी कारबाही हुन्छ। ढुक्क हुनुहोस्। एकातिर भएका उद्योग बन्द गर्ने र अर्कोतिर स्वदेशमै रोजगारी दिलाउने आश्वासन दिने, अझै हुँदाहुँदै विदेश जान प्रोत्साहन गर्ने यस्ता अभिव्यक्ति गलत भएको धेरैले टिप्पणी गरेका छन्। निर्वाचनमा मतदातालाई अनावश्यक रूपमा प्रभावित पार्ने कुनै पनि गतिविधि रोक्नुपर्नेमा धेरैको जोड छ। चुनाव नजिकिएसँगै मतदाताको भावना बुझ्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलि नागरिकसँग टेलिफोनमा कुराकानी गर्दैछन्। केही दिन अगाडि फेसबुकमा सूचना जारी गरेर अध्यक्ष ओलीले फोनमा कुराकानी गर्न चाहनेले आफ्नो पेजमा सम्पर्क नम्बर उपलब्ध गराउन आग्रह गरेका थिए।
सोही अनुसार आज दिउँसो 12 बजेसम्म उनको पेजमा 1,71,783 जनाले नाम र नम्बर टिपाएका छन्। नाम टिप्न 12 बजेदेखि नै बन्द गरिएको छ। त्यहाँ प्राप्त भएका नाम र नम्बर मध्येबाट गोला प्रथा गरेर केही सीमित व्यक्तिसँग मात्र उनले कुराकानी गर्ने सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले फेसबुकबाटै उहाँले उल्लेख गर्नुभएको छ, म 4 गतेदेखि चाहिँ तपाईँहरूसँग संवादमा आउँछु भन्नुभएको थियो। त्यसको लागि झन्डै अघि 12 बजेसम्मको अरू त साथीहरूले हेर्दै हुनुहुन्छ। अघि 12 बजेसम्म चाहिँ 1,71,483 को त्यहाँको सूची तयार पार्नुभएको थियो। 12 बजेभन्दा पछाडि अब हामी सुझाव लिन सक्दैनौँ भनेर भनेको थियो, तर पनि आउने क्रम चाहिँ छ। कति छ त्यो फेरि हेर्नुपर्छ। र उहाँले भोलि 11 बजेदेखिबाट उहाँले त्यसको लागि समय दिनुभएको छ, 11 बजेदेखि 2 बजेसम्म। अध्यक्ष ओलीले 11 बजेदेखि 2 बजेसम्म कुराकानी गर्ने कार्यतालिका रहेको छ। यद्यपि यो कुराकानी निर्वाचन आयोगको रुकावटका कारण सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट प्रत्यक्ष प्रसारण भने नहुने सचिवालयले जनाएको छ। सरकारले तिहार र छठमा प्लास्टिक जन्य सामग्रीका फूलहरू बिक्री वितरणमा रोक लगाएको छ। वातावरण विभागले यस अगाडि नै यस्ता सामग्री बिक्री वितरणमा रोक लगाए पनि प्रभावकारी भएको थिएन। तर तिहार छठ लगायतका पर्वमा प्लास्टिकका फूलहरू बढी मात्रामा किनबेच हुने भएको कारण यसपटक त्यस्ता कार्य गरेमा कारबाही गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट। मखमली र सयपत्रीको फूलको सट्टा जुन यस्ता प्लास्टिकको फूलका मालाहरू बढी मात्रामा बिक्री वितरण हुँदै आएको छ। वातावरण विभागले यस अगाडि साउन 12 गते राजपत्रमा सूचना नै निकालेर भदौ 1 गतेबाट 40 माइक्रोन भन्दा तलका झोला तथा प्लास्टिकका फूलमाला गुच्छा उत्पादन आयात तथा बिक्री वितरणमा रोक लगाएको थियो। तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन। सरकारी निकायले नियम बनाउने तर कार्यान्वयनको पाटोमा ध्यान दिन नसक्दा सरकारले बनाएको नियमको व्यवसायीहरूले बेवास्ता गर्दै आएका थिए। चाडपर्वको मुखमा पुनः प्लास्टिक जन्य फूलका माला गुच्छामा कडाई गर्ने भएको छ। वातावरण विभागले शुक्रबारदेखि 2 दिन माइकिङ गर्ने र त्यसपछि पनि बजारमा बिक्री वितरण भएको पाइएमा त्यस्ता काम गर्नेलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने विभागले जनाएको छ। यो 2 दिन हामी चाहिँ प्रचारात्मक कार्यक्रमलाई हामी जोड दिन्छौँ। मैले 2टा टिम बनाएको छु। भोलिबाट हामी माइकिङ गर्छौँ, प्रचार गर्छौँ, पसलहरूमा गएर भन्छौँ यस्ता निषेधित सामानहरू चाहिँ प्रयोग गर्न मिल्दैन भनेर। र हामी त्यसको 2 दिन 3 दिन पछाडि चाहिँ हामी चाहिँ अनुगमनमा गएर त्यसरी पनि अब त्यो अटेर गरेको भेट्यो भनेदेखि चाहिँ कारबाही गर्छौँ। र त्यो कारबाही अलिकति कडा छ। हाम्रो ऐन अनुसार चाहिँ त्यसरी बेच्नेहरूलाई तत्कालै चाहिँ वातावरण निरीक्षक जो अनुगमनमा गएको हुन्छ उसले 15,000 देखि 20,000 जरिवाना गर्न सक्छ भने वातावरण विभागको महानिर्देशकले चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था भएको हुनाले यो कडाइका साथ हामी कार्यान्वयन गर्छौँ। विभागले प्लास्टिक जन्य फूलमालाहरू आयात गर्न नै प्रतिबन्ध गरेकोले यस्ता वस्तु बजारमा देखिएमा साना व्यापारी भन्दा पनि सामान ल्याउने स्रोत पहिचान गर्न अनुगमन टोली खटाइन लागेको जनाएको छ। अहिले पनि पर्याप्त अनुगमन तथा निगरानी गर्न नसक्दाखेरि खुलेआम यस्ता प्लास्टिकका जुन फूलहरू बिक्री वितरण भइरहेको छ र सरकारी निकायले प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ सृजना कार्की, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकृति संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको 40औं वार्षिक उत्सवको अवसरमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले मुलुकको दिगो विकाससँग प्रकृति र जैविक विविधता संरक्षण प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गर्दै यसको संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले प्रकृति संरक्षण तथा जैविक विविधताको माध्यमबाट नेपालको पर्यटन विकास र समृद्धिको महत्त्वपूर्ण आधार हुन पुगेको बताए। उनले नेपालले बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको जनाउँदै पछिल्ला वर्षमा नेपालबाट अन्तर्राष्ट्रिय समुदाय सामु सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गरेका थिए।
नेपालले विश्वकै दुर्लभ वन्यजन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको सङ्ख्या दोबर बनाई वन्यजन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रहार गर्न सफल भएको छ। उनले नेपालको कुल भूभाग मध्य संरक्षित क्षेत्रले ओगटेको 23.39% भूभागलाई वृद्धि गर्दै लैजानुपर्ने बताए। कार्यक्रममा प्रकृति, वन र वन्यजन्तु संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विश्वनाथ उप्रेतीलाई 1,25,000 राशिको कोषको संरक्षण पुरस्कारबाट सम्मान गरिएको छ। मन्त्रीको अनुपस्थितिमा मन्त्रालयमा बिचौलियाहरू के मात्रै गर्दैनन्। मन्त्री नभए पनि विभिन्न स्वार्थ बोकेर मन्त्रालय धाउनेहरू प्रशस्त देखिन्छन्। फरक यति हो, कसैको पहिचान खुल्छ, कसैको खुल्दैन। संयोगले कुनै घटना बाहिर आउँछन्, कुनै आउँदैनन्। शहरी विकास मन्त्रालयमा मन्त्री मेटमणि चौधरीको अनुपस्थितिमा बिचौलियाहरूको गोप्य बैठक हाम्रो क्यामेरामा कैद भएको छ। उक्त बैठकबारे खोज तलास गर्दै जाँदा यसका जराहरू हुकुम फार्मास्युटिकल्ससम्म पुगेका छन्। एक रिपोर्ट। बाघको छालामा स्यालको रजाई, यो नेपाली उखान शहरी विकास मन्त्रालयमा गुपचुप चलेको यो बैठकका दृश्यसँग ठ्याक्कै मेल खान्छ। शहरी विकास मन्त्री मेटमणि चौधरी चुनावी अभियानमा आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त रहेको अवस्थामा उनको कार्यकक्षमा उनका एकजना सहयोगी र काठमाडौँ उपत्यका विकास प्राधिकरणका एकजना न्यायतर्फका अधिकृतसँग केही बिचौलिया बार्गेनिङमा रहेको दृश्य हो यो। मन्त्रीको क्याबिनमा कब्जा जमाएर उनीहरू त्यहाँ सही नियतले बसेका थिएनन् भन्ने विषय हामीलाई देख्ने बित्तिकै जर्याक चुरुक उठ्नु र त्यसपछि तितर बितर हुनुले पनि पुष्टि गर्छ। यो बैठकको अन्तर्यमा के थियो हामी त्यो खुलाउने नै छौँ। तर अघिल्लो दिन हामीसँग बोल्न नमानेका मन्त्रीका पिए सञ्जित पौडेलको भनाइ भने यस्तो छ। उहाँ चाहिँ मन्त्रालयमा आउनुभएको, मन्त्रालयमै आउँदा उहाँ पनि यहाँ सायद काम पनि यहाँ परेको थियो होला माथि मन्त्रालयमा आउने। म त्यतै आउँछु नि त, मन्त्रालयमा आउनुहोस् भने चाहिँ त्यतै आउँछु नि त भनेर उहाँ पनि यतै आएको हुनाले उहाँलाई जोइन गराइदिएको। म पनि त्यतिखेर तपाईँले भन्दाखेरि चाहिँ हजुर त्यो मिटिङहरू भेटघाटहरू यस्तो यो भोलिपल्ट अघिल्लो दिन मन्त्रीज्यू आउँदा कुरा भएको, भोलिपल्ट मन्त्रालयमा आउनुहोस् भनेर उहाँलाई कुरा बोलाएको हजुर। अनि उहाँलाई पनि मन्त्रालयमा आउने, त्यो चाहिँ मन्त्रालयमै सेटिङ बसौँ नि त, यहाँ राखौँ, त्यसमा यी सिटिङ गराइदिउँ भनेर उहाँलाई गराइदिएको, बसाइदिएको हो। सिटिङ भन्नुभयो मान्छेले सेटिङ सुन्नु ए होइन, बसाएको भन्नुहोस् न, फेरि त्यो अर्को अर्थ लाग्ला फेरि होइन। सिटिङै भन्नु सिटिङ होइन बसाइदिएको हो कि। काठमाडौँ उपत्यका विकास प्राधिकरणका न्यायतर्फका अधिकृत पनि उक्त बैठकमा सहभागी थिए। हामी उक्त बैठकको प्रयोजनबारे सोधपुछ गर्न प्राधिकरण पुग्दा उनले न्यायाधीशको च्याम्बरमा बसेर कुरा गर्नु अनैतिक हुन्छ भन्ने तर्क गरेका थिए। न्यायाधीशको च्याम्बरमा बस्नु अनैतिक हो भने मन्त्रीको क्याबिनमा कब्जा जमाउनुलाई के मान्ने? त्यहाँ म किन गएको? म दलाल होइन, म पैसा दिन गएको होइन, म बार्गेनिङ गर्न गएको होइन। म त संयोजक टास्क छ क्या, त्यहाँको जिम्मेवारीको कुरा मलाई नसोध्नुहोस्। सोधिदिनु भयो भने त्यो मसँग सम्बन्धित छैन भन्नु पर्यो हो कि होइन हजुर हो। अब यहाँको सन्दर्भमा मैले भने हजुरलाई, किन त्यहाँ भयो भने न्यायाधीशले माइन्ड गर्नुहुन्छ। न्यायाधीशले मेरो च्याम्बर भन्नु त गोप्य, अति गोप्य हो। न्यायाधीशहरूको चाहिँ उहाँहरू इन्डिभिजुअल के हुन्छ, तर न्यायाधीश त हामीले जीवित भगवानै मानेका छौँ नि र। उहाँहरूले गरिमा राखेको कुरा उहाँहरूको जिम्मेवारी कुरा हो कि। पौडेलले जमिनको मुद्दाको छानबिनकै क्रममा आफूले उनीहरूलाई भेटेको प्रतिक्रिया दिएका छन्। जग्गा आयोजनाकरण भक्तपुरमा सञ्चालित छ, सञ्चालन परेको सन्दर्भमा उहाँहरूले मर्का पऱ्यो भने निवेदन दिनुभएको छ। त्यो निवेदनको सन्दर्भमा हाम्रो निवेदनको कति सुनवाई भयो भनेर चाहिँ उहाँहरू बुझ्नको लागि, जानकारी लिनको लागि जानुभएको रहेछ मन्त्रालयमा हो। मन्त्रालयपछि म छानबिनको प्रमुख हो, छानबिन समिति बनाएको छ, त्यो विषयमा छानबिन अगाडि बढिरहेको छ। त्यो भएपछि चाहिँ यो चाहिँ उहाँहरू निवेदकको रूपमा यति कार्य प्रगति भएको छ, यस्तो यस्तो हो निवेदनको भनेर हामीले वान साइड हियरिङ गर्यौँ। मन्त्रालयको यो बैठक भक्तपुर कमेरेटार स्थित हुकुम फार्मास्युटिकल्सको 18 आना जमिनको विवाद मिलाउन बसेको थियो। हुकुमको 38 आना जमिन कमेरेटार जग्गा एकीकरण परियोजनामा परेको छ।
उक्त परियोजना आफ्नो जमिनभन्दा अन्त पारी आफ्नो भूभाग जोगाउन हुकुमले निकै प्रयास गर्यो तर असफल रह्यो। जिल्ला अदालत भक्तपुरमा उसले मुद्दा पनि जित्यो तर उच्च अदालतले जिल्ला अदालतको उक्त फैसलालाई उल्टाइदियो, जसको कारण दबावमा रहेका हुकुम फार्मास्युटिकल्सका सञ्चालकहरू शहरी विकास मन्त्रीलाई गुहार्न पुगे। उनीहरूले मन्त्रालयमा उजुरी पनि हाले। उक्त मुद्दाको विषयमा छानबिन गर्न मन्त्रालयले काठमाडौँ उपत्यका विकास प्राधिकरणका अधिकृत घनश्याम पौडेलको नेतृत्वमा छानबिन समिति गठन गर्यो। पौडेल नेतृत्वको छानबिन समिति प्रतिवेदन पेश गर्ने अन्तिम तयारीमा रहेको छ। प्रतिवेदन हुकुमको विपक्षमा आउने निश्चित जस्तै छ, तर अन्तिम समयमा केही चलखेल गर्न सकिन्छ कि भनेर उनीहरू यसरी मन्त्रालयमा गोप्य बैठक बसेका हुन्। तर उक्त बैठक प्राइमको क्यामेरामा कैद भएपछि यो विषय गोप्य रहन सकेन। विवादमा रहेको हुकुमको जमिन यही हो, जसको अहिलेको मूल्य प्रति आना 60 लाख पर्ने बताइन्छ। यसरी हेर्दा 38 आनाको बजार मूल्य 22 करोड 80 लाख हुन आउँछ। यो बैठक त्यही 22 करोड 80 लाख जोगाउन उपाय खोज्न बसेको थियो। हुकुमको प्रतिनिधित्व गर्दै मन्त्रालयको बैठकमा सहभागी प्रमोद अधिकारी पटक पटक अनुरोध गर्दा पनि सम्पर्कमा आउन चाहेनन्। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीको साथमा केशवराज जोशीको रिपोर्ट। सत्ता गठबन्धन अर्थात् वाम लोकतान्त्रिक गठबन्धनको बलमा नेकपा एमालेलाई साइजमा राखेर आफू शक्तिशाली बन्ने होडमा रहेको नेकपा माओवादी केन्द्रका लागि बागी उम्मेद्वारहरू बाधक बन्ने देखिएको छ। भागभण्डाका नाममा कांग्रेसलाई र गठबन्धनको बलमा एमालेलाई कमजोर बनाउने योजना अनुसार अघि बढेको माओवादीमा बागी उम्मेद्वारहरूले चुनौती दिएका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनका तर्फबाट 48 सिट फुत्काएको माओवादी केन्द्रले अन्तिममा 43 ठाउँमा मात्रै उम्मेदवारी दिने अवस्था बन्यो। 43 मध्ये पनि रौतहट 3 का उम्मेद्वार रविन्द्र पटेलको उम्मेदवारी निष्क्रिय बनाएर एमालेबाट स्वतन्त्र बनेका प्रभु शाहलाई समर्थन गरेको पार्टीले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका काठमाडौँ 7 की मानुषी एमी भट्टराईलाई र सर्लाही 2 का महेन्द्र राय यादवलाई समर्थन गरेर 40 जना आफ्ना उम्मेद्वारलाई प्रतिनिधि सभा सांसद बनाउने गरी चुनावी मैदानमा उतारेको छ। चितवन 3 बाट गोर्खा 2 तर्फ हानिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू सुरक्षित छन्। पार्टीका महासचिव देव प्रसाद गुरुङलाई लमजुङमा गण्डकीका पूर्व मुख्यमन्त्री तथा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग महाभिडन्तमा होमाएको माओवादीले पार्टीका उपमहासचिव वर्षमान पुनलाई रोल्पा र जनार्दन शर्मालाई रुकुम पश्चिममा सुरक्षित बनाएको छ। उपमहासचिव शक्ति बस्नेत जाजरकोटमा सुरक्षित जस्तै छन्। उपमहासचिव पम्पा भूषाललाई ललितपुर 3 मा प्रतिस्पर्धी बनाएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष कृष्णबहादुर महरा भने चुनावी प्रतिस्पर्धाबाट बाहिर रहेका छन्। माओवादी केन्द्रले आफ्नो भागमा परेका प्रतिनिधि सभाका 47 र प्रदेश सभाका 111 सिट मध्ये 52 क्षेत्रमा गठबन्धन भित्रैका 58 जना बागी उम्मेद्वारको सामना गर्नु परेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही उम्मेद्वार रहेको कालीकोटमा पार्टीका प्रदेश कमिटी सदस्य काशी चन्द्र बराल बागी छन्। गठबन्धनबाट माओवादीका कृष्ण कुमार चौधरीले उम्मेदवारी दिएको कैलाली 3 मा माओवादी केन्द्रकै रमेश आचार्य र कंग्रेसका नवीन कुमार बोहराले बागी उम्मेद्वार बनेर चुनौती दिँदैछन्। कास्की 3 मा माओवादीकै अनिता भुर्तेल आधिकारिक उम्मेद्वार रामजी बराल विरुद्धको बागी उम्मेद्वार छिन्। जुम्लामा माओवादीकी आधिकारिक उम्मेद्वार गोमा कुँवर विरुद्ध माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार समिति सदस्य कल बहादुर रोकाएले बागी उम्मेदवारी दिए पनि उम्मेदवारी फिर्ताको समय घर्केपछि कुँवरलाई समर्थन गरे पनि यद्यपि यहाँ टिकटको कारण विवाद कायमै छ। 2074 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जितेको चितवन 3 मा कंग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला बागी उम्मेद्वार बन्दा यहाँ सत्ता गठबन्धनको बलमा माओवादीका भोजराज अधिकारीलाई जित्न गाह्रो पर्ने देखिन्छ। झापा 2 मा माओवादीका हरिकुमार राणा मगर विरुद्ध कंग्रेसका कुमार भट्टराई, सिन्धुपाल्चोक 1 मा
माओवादीका माधव सापकोटा विरुद्ध कांग्रेसका रामकुमार जीसी, माओवादी स्थायी समिति सदस्य एवं पूर्व मन्त्री चन्द्र प्रकाश खनाल विरुद्ध कपिलवस्तु 1 मा कांग्रेसका जिल्ला सदस्य ललित गुरुङ, बर्दिया 2 मा सुरेश पन्त विरुद्ध रामप्रसाद आचार्यले बागी उम्मेदवारी दिएर चुनौती बढाएका छन्। अर्थ मन्त्री समेत रहेका उपमहासचिव जनार्दन शर्मा विरुद्ध समेत कांग्रेस युवा नेता तारक केसी बागी उम्मेद्वार छन्। बैतडीमा गठबन्धनले माओवादीका नरेन्द्र कुँवरलाई उम्मेद्वार बनाएको छ भने कांग्रेस महासमिति सदस्य समेत रहेका केश बहादुर चन्दले बागी उम्मेद्वार बनेर चुनौती दिँदैछन्। एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बनेका प्रभु शाहलाई माओवादी केन्द्रले समर्थन गरे पनि कांग्रेसका बागी उम्मेद्वार ओम प्रकाश शाहले चुनौती दिँदैछन्। काठमाडौँ 10 मा कांग्रेसबाट टिकट पाएका राजेन्द्र कुमार केसीलाई माओवादी केन्द्रकी अञ्जना विसङ्खेले चुनौती दिँदैछन्। यता प्रदेशसभा सदस्यका लागि गठबन्धनका तर्फबाट माओवादी केन्द्रले उम्मेदवारी दिएका मध्ये 17 स्थानमा एकीकृत समाजवादीका आधिकारिक र 16 स्थानमा कांग्रेसका बागी उम्मेद्वार अनि 10 स्थानमा माओवादी केन्द्रका आफ्नै बागी उम्मेद्वारको चुनौती सामना गर्नु परेको छ। बागीको चुनौतीका कारण एमाले र कांग्रेसलाई खुम्च्याएर माओवादी केन्द्रलाई दोस्रो दल बनाउने अध्यक्ष दाहालको चाहना पूरा नहुने देखिएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकको टक्सार विभागमा सुन र चाँदीका असर्फी खरिद गर्नेको भिड लागेको छ। तिहारका समयमा विभागले सुन र चाँदीका सिक्काहरू बिक्री वितरण गर्दै आएको छ। यसपटक चैत्रदेखि नै सुन र चाँदीका असर्फी बिक्री वितरण गर्दै आए पनि अहिले तिहारका बेला चाप बढेको टक्सार विभागका निर्देशक विनोद राज आचार्यले जानकारी दिए। गत वर्ष परीक्षण उत्पादन मात्र गरेको र पुरानो मौजदात बिक्री वितरण गरे पनि यसपटक व्यावसायिक रूपमा उत्पादन गरिएको असर्फी बिक्री गरिएको उनले बताए। आइतबारसम्म हरेक खरिदकर्तालाई खाली हात नफर्काउने गरी बिक्रीको व्यवस्था गरिएको उनको भनाइ छ। तिहारको बेलामा चाहिँ जुन एउटा बहुमूल्य धातुहरू खरिद गर्ने एउटा प्रचलन रहेको, जुन एउटा परम्परागत मान्यता जुन रहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो तिहारमा अलिकति चाप परेको मात्रै हो। नत्र नै हामीले चैतदेखि यो निरन्तर रूपमा बिक्री वितरण गर्दै आइरहेको कुरो हो। र हामीले गएको साल चाहिँ हामीले यहाँ त्यतिखेर परीक्षण उत्पादन मात्र गऱ्यौँ र बिक्री वितरण गर्दाखेरि पुरानै स्टकहरू जुन हाम्रो सुन्धारा परिसरमा भएकै बेला हामीले छापेका स्टकहरू बिक्री वितरण गरेका थियौँ हैन। र गएको दसैँको तुलनामा तिहारको तुलनामा हामीले जति बिक्री गऱ्यौँ आज तिनीहरूभन्दा मैले 10औं गुणा हामीले चाहिँ ती असर्फीहरू चाँदीका मेडलियनहरू हामीले उत्पादन गरेका छौँ र बिक्री वितरण पनि दैनिक सरदर 1000 वटा पिसको दरले हिजो अस्तिदेखि भइ पनि रहेको छ। विभागबाट 2.5 ग्राम, 5 ग्राम र 10 ग्रामका सुन तथा चाँदीको असर्फे खरिद गर्न सकिने आचार्यले बताए। धनतेरस पर्वको अवसरमा असर्फे किन्ने प्रचलन छ। स्वास्थ्य रक्षा र आरोग्यका लागि यो दिन धनतरी देवताको उपासना गर्ने गरिन्छ। धनतेरसका लागि मूल्यवान धातुका साथमा नयाँ भाँडाकुँडा र गरगहना किन्ने गर्छन्। त्यही भाँडा तथा मूर्तिमा दीपावलीको पूजा गर्ने प्रचलन रहेको छ। बझाङको बुङ्गल नगरपालिका 5 स्थित बोगटीका किसानले उत्पादन गरेको फूलले बजार नपाउँदा किसानहरू समस्यामा परेका छन्। किसानलाई आय आर्जनमुखी बनाउन युनाइटेड मिसन टु नेपालको आर्थिक सहयोग र दलित सहयोग समाज बझाङको आयोजनामा फूल खेती गरिएको थियो। तर तयार भएको फूलले समयमा बजार नपाउँदा किसान समस्यामा परेका छन्। एक रिपोर्ट। बझाङको बुङ्गल नगरपालिका 5 स्थित बोगटीका किसानहरूले व्यावसायिक फूलको खेती गर्दै आएका छन्। गाउँका करिब 61 घर परिवारले 100 पत्रे फूलको खेती गर्दै आएका थिए। तर उत्पादित फूलले समयमा बजार नपाउँदा किसानहरू समस्यामा परेका छन्। कृषक समूह बनाई चितवनबाट 30,000 को लागतमा फूलको बिरुवा ल्याई किसानहरूलाई व्यावसायिक बनाउने उद्देश्यले दलित सहयोग समाजले फूल खेती गर्न प्रेरणा दिएको थियो। करिब 30 जनाको समूहमा रहेको मेहनती कृषक समूहले करिब 2 रोपनी जमिनमा 100 पत्रे फूल खेती गरेको छ।
दूरदराज गाउँघरमा फूलको खेती भएकोले बिक्री वितरणमा भने केही अस्वस्थ भएको किसानले गुनासो गरेका छन्। यसलाई अब तिहार चाहिँ नजिकैसँगै यसलाई चाहिँ कसरी बिक्री वितरण गर्ने र यसको बजारको चाहिँ सम्भावना के हुने भन्ने कुरामा हामी अलिकति चिन्तित छौँ र यसलाई चाहिँ बिक्री वितरणका लागि बझाङको सदरमुकाम चैनपुर हुन्छ या अन्य यहाँको स्थानीय बजारमा बिक्री वितरण गर्न सकिन्छ कि भन्ने त्यहाँतिर हाम्रो अलिकति ध्यान छ। फूल फुलेर ढकमक्क भएका छन्। सयपत्री फूल खेती गर्ने चाहना अनुसार बझाङमा फूल खेती सुरु भएको हो। युवाहरूले फूल व्यवसाय गरेर जीविकोपार्जन गर्न सहज हुने अपेक्षा गरेका थिए। स्थानीयले फूल फुलाउन त सफल भए तर त्यसको बिक्रीका लागि बजार नहुँदा समस्या भएको छ। सयपत्री फूलको सुगन्धले मानव शरीरमा फाइदा हुने भएकोले फूल खेतीमा जोड दिएको परियोजनाले जनाएको छ। कृषकहरूले पनि यसलाई चाहिँ अनुसरण गरेर अझ यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने र यसको चाहिँ उत्पादनलाई बढाएर अझ चाहिँ सबैले चाहिँ यसलाई चाहिँ प्रयोग गरेर यसको महत्त्वको बारेमा बुझाउनको लागि चाहिँ हामीले यसको बिक्री वितरणका लागि पनि विभिन्न वैकल्पिक उपायहरू पनि खोजिराखेका छौँ। यसका विभिन्न यस्तो फाइदाहरू रहेका कारणले हामीले चाहिँ यसलाई चाहिँ यो समूहमा हामीले यसलाई परीक्षणको रूपमा चाहिँ यसलाई अगाडि बढाएका छौँ र अब यसलाई चाहिँ बिक्री वितरणका हिसाबले एकदमै गाह्रो छ। दुर्गम क्षेत्र भएका कारणले यहाँ चाहिँ बजारीकरण छैन। यसलाई चाहिँ हामीले अब यहाँको सदरमुकाम चैनपुरसम्म लगेर यसलाई कसरी बिक्री वितरण गर्ने भन्ने हिसाबमा चाहिँ हाम्रो संस्थाले छलफल गरिरहेको छ र यसलाई हामी संस्था मार्फत भए पनि यसलाई चाहिँ हामी बजारीकरण गरेर यसलाई बिक्री वितरण गर्ने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। वातावरणीय दिगोपनाका लागि जलवायु प्रभाव न्यूनीकरण तथा अनुकूलन परियोजना मार्फत कृषि क्षेत्रको विकास, बाली नालीको आधुनिकीकरण गरी सयपत्री फूलको उत्पादन र बिक्री वितरणलाई दिगोपना दिन योजना बनाएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। फूल चाहिने भएकाले जिल्लालाई फूलमा पनि बिस्तारै लैजानुपर्छ। एक खालको फूललाई व्यवसायीकरण पनि गर्नुपर्छ र फूलबाट मान्छेको रोजगारी पनि दिनुपर्छ भन्ने उद्देश्यले हाम्रो कार्यालय आफै र हामीसँग यो जिल्लामा कार्यरत एउटा युएमएनको पार्टनर संस्था छ यो दलित सहयोग समाज र उहाँ हामी सबै मिलेर आफ्नो ठाउँमा फूललाई कसरी बढावा दिने भनेर जहाँ जहाँ हाम्रो वर्किङ स्टेसन छ त्यहाँ हामीले फूलका नर्सरी स्थापना गर्ने, फूलका नयाँ नयाँ गमलाहरू दिने। हरेक वर्ष करिब 3 करोड बराबरको फूल बाहिरबाट नेपाल भित्रिने गरेको छ। चाडपर्व तथा अन्य धार्मिक कार्यमा समेत फूलको प्रयोग बढेको छ। तर स्वदेशमै उत्पादित फूलले बजार नपाउँदा किसानहरू समस्यामा पर्दै आएका छन्। व्यावसायिक रूपमा खेती गर्दै आएका किसानलाई प्रोत्साहन गर्न स्थानीय सरकारले बजारको समेत व्यवस्थापन गर्न ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। स्पोर्ट्स न्यूजमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा सञ्चालित 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। गत असोज 28 देखि सुरु भएको राष्ट्रिय खेलकुदमा विभागीय त्रिभुवन आर्मी क्लबले 172 स्वर्ण, 110 रजत र 89 कांस्य पदक जितेर प्रथम स्थान हासिल गरेको छ। आर्मीले कुल 371 पदक जितेर च्याम्पियन बनेको हो। यसैगरी बीएफले 64 स्वर्ण, 73 रजत र 81 कांस्य सहित 218 पदक जितेर द्वितीय भएको छ। नेपाल पुलिस क्लबले 61 स्वर्ण, 61 रजत र 73 कांस्य सहित 195 पदक सहित तृतीय भएको छ। पहिलो, दोस्रो र तेस्रो विभागीय टिम हुँदा प्रदेशतर्फ आयोजक गण्डकीले बाँकी 6 वटा प्रदेश र एनआरएनएलाई पछि पारेको छ। गण्डकीले 32 स्वर्ण, 31 रजत र 57 कांस्य सहित 120 पदक जितेको छ। यसैगरी बागमती प्रदेशले 24 स्वर्ण, 47 रजत र 74 कांस्य सहित 145 पदक। त्यसैगरी प्रदेश 1 ले 10 स्वर्ण, 23 रजत र 50 कांस्य सहित 83 पदक। सुदूरपश्चिम प्रदेशले 10 स्वर्ण, 10 रजत र 43 कांस्य सहित 63 पदक। एनआरएनएले 10 स्वर्ण, 9 रजत र 7 कांस्य सहित 26 पदक। यसैगरी लुम्बिनी प्रदेशले 6 स्वर्ण, 22 रजत र 40 कांस्य सहित 68 पदक जितेको छ। त्यसैगरी मध्य प्रदेशले 5 स्वर्ण, 8 रजत र 26 कांस्य सहित 39 पदक जितेको छ। कर्णाली प्रदेश 2 स्वर्ण, 4 रजत र 12 कांस्य सहित 18 पदक जितेर पदक तालिकाको अन्तिममा रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एक विशेष कार्यक्रमका बेस प्रतियोगिताको समापन गरेका छन्। समापन समारोहमा प्रधानमन्त्री देउवा सहित युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल लगायतका विशिष्ट व्यक्तिको सहभागी भएको थियो। समापन कार्यक्रममा विभिन्न जात जाति तथा वेशभूषामा सजिएकाहरूले सांस्कृतिक कार्यक्रम, कलाकारबाट गीत प्रस्तुत, झाँकी तथा
नृत्य प्रस्तुत गरिएको थियो। असोज 28 गते राष्ट्रिय खेलकुद प्रतियोगिताको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका थिए। अब 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा गर्ने निर्णय भएको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको उपाधि एपीएफले जितेको छ। प्रतियोगिताको अन्तिम दिन पोखरा रङ्गशालामा भएको खेलमा ट्राई ब्रेकरमा त्रिभुवन आर्मीलाई सडेन डेथमा 6-5 हराउँदै एपीएफले स्वर्ण पदक जितेको हो। यसअघि निर्धारित 90 मिनेट र त्यसपछि थपिएको 23 मिनेटमा दुवै टिमले गोल गर्न सकेनन् र खेलको निर्णय ट्राई ब्रेकरबाट गरियो। सुरुमा 5-5 पेनाल्टी प्रहार गर्दा दुवै टिमका 4-4 खेलाडीले गोल गरे। त्यसपछि थप 2 पेनाल्टी प्रहार हुँदा एपीएफका दिपेश धिमाल र मणि लामाले गोल गरे भने आर्मीका विकास खवासले गोल गरे। आर्मीका सुमन अर्यालको प्रहार एपीएफका गोलकिपर राजु योगीले बचाए। पुरुष फुटबलको काँस्य पदक भने घरेलु टिम गण्डकीले जितेको छ। बुधबारको खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 1-0 गोल अन्तरले हराउँदै काँस्य जितेको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। आचार संहिता कार्यान्वयनमा आयोग कडा बन्दै। माधव नेपाललाई कारबाही प्रक्रिया अघि बढाउन प्रहरीलाई पत्र। लोकतन्त्र विरोधी कदम भएको नेकपा एसको आरोप। प्राइम टेलिभिजनको मंसिर 4 महासंग्राम मधेसमा जारी। उम्मेद्वार प्रति मतदाताको चर्को आक्रोश। नागरिकताको विषय प्रमुख सरोकार उम्मेद्वारलाई रोषपूर्ण खबरदारी। मन्त्री चौधरीको कार्यकक्षको दुरुपयोग गर्नेको खुलासा। कमेरेटर आयोजनामा परेको हुकुम फार्मास्युटिकल्सको 38 आना जग्गा फिर्ता गर्न पिएर बिचौलियाको चलखेल। प्लास्टिक जन्य फूल आयातमा प्रतिबन्ध लागे पनि बजारमा छ्यापछ्याप्ती। साना व्यवसायी भन्दा मुख्य व्यापारीलाई कारबाहीको चेतावनी। बिक्री वितरणमा रोक। नेपाल राष्ट्र बैंकको टक्सार विभागमा सुन र चाँदीका असर्फे खरिद गर्नेको भिड। हरेक खरिदकर्तालाई खाली हात नफर्काउने गरी बिक्रीको व्यवस्था। मलेसियामा आगामी मंसिर 3 गते आम निर्वाचन हुने। राजनीतिक अनिश्चितता अन्त्य नभए पनि संसद विघटन गरेर निर्वाचनका लागि मिति तोकियो। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। 172 स्वर्ण जितेको आर्मीको पोल्टोमा ट्रफी। पुरुष फुटबलको उपाधि एपीएफलाई। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् रेसियो धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।